पहाड़को चियाबारी श्रमिकहरूको हक र अधिकार साथै श्रमिकहरूले पाउनुपर्ने अधिकारहरूका लागि न्याय गैर सरकारी संस्थाद्वारा सुप्रिम कोर्टमा मुद्दा दर्ता गर्ने अनुसार आज खरसाङको डाबुल स्थित सुभाष घिसिङ मेमोरियल सार्वजनिक भवनमा सुप्रिम कोर्टका जजहरूद्वारा चियाबारी श्रमिकहरूलाई लिएर सुनवाई गरिएको छ। उक्त सुनवाईमा सुप्रिम कोर्टका जज अभय मनोहर साप्रे उपस्थित थिए। उक्त सुनवाईमा कालेबुङ जिल्लाका 6 चियाबारीहरू र खरसाङ महकुमाको 32 गरी जम्मा 38 चियाबारीका श्रमिकहरू, मालिकवर्ग र प्रबन्धन पक्षहरू साथै मालिकका प्रतिनिधिहरूको उपस्थितिमा सुनवाई गरिएको जानकारी प्राप्त भएको छ। उक्त सुनवाईको कार्यपछि पत्रकारहरूसित कुराकानी गर्दै प्रताप खातीले कोभिड महामारीमा डिजास्टर म्यानेजमेन्ट एक्ट लागू गरिएको तर चियाबारी श्रमिकहरूलाई भने काममा लगाएर मालिकहरूले यस्तो शोषणको विरोधमा हामीले सुप्रिम कोर्टमा गएर मुद्दा दर्ता गरेको बताएका छन्। आज हम लोग का 5-7 आदमी को सुने हैं, हमारा पास जो आए थे ऊपर हम सुने हैं, अगर किसी को और चाहिए तो बताइए, हम लोग सुन लेंगे। You arrange our you only arrange our subsidy of strike pay 2017. This is my request. Sure, compliance of Supreme Court order is later. Oh, thank you. सबै खान्छ हैन, बोनस देखेको लेर अहिलेसम्म 125 चप्पलको पैसा दिएको छैन मेन हाम्रो। तपाईँले हामीले 350-400 एक जोडी गमबुट किनेर लाउनु पर्छ, त्यस्तो कम्पनीले बुझेन। अर्ग्यानिक बगान भन्छ, हामीलाई झोडीमै मात्र पेल्नु पर्छ, कति टिपेर दिन्छु, उनीहरूको कहिले कुरा उठेदैन, दिने कुरो चाहिँ कहिले तिमीहरूले हामीलाई दिनुपर्छ भनेर उसले कहिले कम्पनीले मालिकले कहिले पनि हामीलाई लस भयो, खालि लस भयो भन्छ, फाइदा केही छैन हामीलाई भन्छ, दिने कुरो दिँदैन हामीलाई। अहिलेसम्म 125 दिन्छ चप्पल, हामीले 450 हालेर गमबुट लाउनु पर्छ बगानमा, अर्ग्यानिक बगान भन्छ, कति केजीको हाम्रो चाहिँ पत्ती जान्छ, तर हामीलाई त्यसको अहिलेसम्म उयो छैन, केही दिनु सक्दैन। एउटा वर्षदी दिन्छ भन्दा त्यहाँनिर कराइरहनु पर्छ, हामीले एउटा छाता दियो भने एकखेप हावा आउँदाखेरि हाम्रो चाहिँ तपाईँको केही उयो हुँदैन, हावा एकखेप पाएपछि त्यो छाता जाने खालको दिन्छ, हामीले यो खालको दिनुहोस् भनेर देखाउँछौँ स्याम्पल, तर हामीले कहिले त्यस्तो दिँदैन। कलम काट्छौँ, छुरी आफूले 300-350 हालेर किन्नुपर्छ, हाजिरा छ 202 हाम्रो, हामीले त्यो 202 कसरी खान्छौँ होला, नानीहरूलाई कसरी पढाउँछौँ, हामीले छिलमा लाउँछ, छिल किन्नुपर्छ, हरेक कुरोमा हामीले एउटा झोली दिन्छ, त्यहाँदेखि कराउँदा झोली पनि एउटा दिन्छ, हामीले भारी पिसेर प्लास्टिकतिर टिपेर हामीले पत्ती हाल्नुपर्छ, हरेक कुरोमा मालिकलाई चाहिँ कति फाइदा छ, हामीले बोनस 18 दुई किस्ती दिन्छ, त्यही पनि एक हप्ता दियो भन्छ, हाम्रो तलबमा काटेर के गरेर 6,000 पैसा नि काटेर हामीले त्यही पनि खाइदियो आधी सर हो, तर हामीले कति हाम्रो निस्क्यो, हाम्रो बोनस यति खाइदियो कि अब हामी के भन्नु र कति हप्ता हामीले साहेबहरूलाई नि भन्यौँ त, हामी काम गर्ने मालिक हो, दिने किन दिनु सक्दैन, मेरो मान्छेले यति काम गरेर यति फाइदा हुन्छ, त्यसलाई म दिनु सक्छु भन्नुहोस् न, पार्टी पोलिटिक्स कुरा नल्याउनुहोस् भनेर पनि भन्यौँ हामीले, तर हाम्रो कुरा यहाँ सुनिदिने कोही छैन। यहाँ खरसाङमा आज हियरिङ भयो र यो हियरिङमा म्यानेजमेन्ट पक्षको 2 म्यानेजमेन्ट बाहेक अरू सबै आए कि उहाँहरू प्रतिनिधि लयरहरू आउनु भएको थियो, अनि फेरि 7 फेब्रुअरीमा यिनै हियरिङ हुनेवाला छ, त्यति बेलाभित्रमा म्यानेजमेन्टले हामीले जे जे माग गरेका छौँ, जस्तो मिनिमम वेजेस हुनुपर्छ हगि 362 माथि, किनभने स्ट्यान्डर्ड मिनिमम वेज अफ नेसनल लेभल इज 362, त्यहाँदेखि कोभिडको समयमा त्यो 23 मार्चदेखिको वेजेस दिनुपर्छ, त्यहाँदेखि पिएफमा घोटाला छ, 25 करोड घोटाला छ है, धेरै गार्डनले पिएफ बुझाउँदैन, जस्तो गार्डनको वर्कर्सबाट कर्मचारीबाट कि श्रमिकहरूबाट 200-300 गरेर उठाउँछ, उनीहरूको पक्षले पनि त्यति नै हाल्नुपर्ने, त्यो हाल्दैन र त्यो सबै गर्दा 25 करोडभन्दा बेसी 2018 छ हो कि, त्यो बुझाएको छैन त्यो सबै, अनि फ्रेन्ज बेनिफिट जस्तो घर बनाएको छैन कति साल भयो, गमबुट दिँदैन, गमबुटको पैसा 60-70 रुपियाँ दिन्छ, बजारमा 300 रुपियाँ गमबुटको दाम छ, छाताको पैसा दिँदैन हो कि, हेल्थ अब फार्मेसीको दबाई दिँदैन, इन्सुरेन्स छैन हो कि, घरको रिपेयरिङ छैन, पानी छैन, प्राइमेरी एजुकेसन छैन, कमानले के गर्छ, कमानले खालि ब्लड सक मात्रै गर्दैछ कि, हाम्रो खुन मात्रै खाँदैछ, र हामी संसारको प्रसिद्ध चिया उत्पादन गर्ने क्षेत्रको यो गति छ भन्दाखेरि हामी सुप्रिम कोर्टमा गयौँ र आज जस्टिस साहबले डिरेक्सन दिनुभयो कि यो गार्डनको मालिकहरूलाई 7 फेब्रुअरीको अगाडि
यो हालिसक्नु तपाईँहरूको रिप्लाई हाल्नु र प्राय प्राय गार्डनले हालिसकेको छ र हामीले फेरि रिजोइन्डर हाल्नुपर्छ, हामीले फेरि त्यसको रिप्लाई गर्नुपर्छ। सोताङ हो, म चाहिँ तकदा क्यान्टिमिनको हो अनि यो चाहिँ हामीले 24 तारिक 7 महिना 2020 चाहिँ हामीले यो चाहिँ दर्ता गरेको हो सुप्रिम कोर्टमा। कारण किन भन्दाखेरि चाहिँ अब यो पेन्डेमिकको समयमा चाहिँ अब धेरै नै देख्नुभयो होला कति महामारी फैलिएको थियो, त्यति बेलाको समयमा यो श्रमिकहरूलाई कमानहरूकोलाई काम लगायो, लगाउँदाखेरिको हाम्रो मन पनि रुयो नि त, कोही चाहिँ घरमा बस्ने, कोही चाहिँ सेनिटाइजर दलेर मास्कमा घरमै मास्क लगाएर बस्ने, कोही चाहिँ कमानमा काम गर्ने हो कि होइन भन्नुहोस् त। त्यस्तो हुँदाखेरिको हामीलाई मन दुख्यो, हामीले सल्लाह गरी यो चाहिँ कसरी चाहिँ हाम्रो सल्भ हुन्छ, हाम्रो किनभने पहाडको हाम्रो दिदी बहिनी आमा बाउहरू आज खटी खाँदैछ बिचराहरू, यस्तो पेन्डेमिकको समयमा पनि उहाँहरू कमान जानु पर्दैछ भन्दाखेरिको हामीले एउटा सल्लाह गरेर चाहिँ हामीले चाहिँ 24 तारिक 7 महिना 2020 चाहिँ हामीले चाहिँ एउटा दर्ता गरे, हामीले सुप्रिम कोर्टमा चाहिँ हामीले यो दर्ता गरेर चाहिँ आज चाहिँ हाम्रो केस चाहिँ यहाँसम्म चाहिँ हामीले पुगेको हो। हामीले खास चाहिँ के कारणले गर्दाखेरि पुगेको हो भन्दाखेरि चाहिँ अब खटी खाने त देखिहाल्नु भएको छ, हाम्रो पहाड एरियामा कसरी नै दलित भइसकेको छ होइन मजदुरहरू, त्यही कारणले गर्दाखेरिको उनीहरूको के अरे डेली वेजेसको अब पनि कम्ती छ, उनीहरूको मिनिमम वेजेस अब 202 रुपियाँ त पाइन्छ, पहिला त 176 रुपियाँ थियो, अहिले 9 रुपियाँ चामलको जोडेर चाहिँ अब रासिनको जोडेर चाहिँ 202 रुपियाँ पाउँदैछ उहाँहरूले होइन। अनि उनीहरूको पिएफ पनि काटिएको छ, उनीहरूलाई 200 रुपियाँ काट्यो भने 200 रुपियाँ मालिकले दिनु पर्दाखेरिको त्यो पनि नदिएको, पाउने पर्ने अधिकारहरूमा पनि उनीहरू वञ्चित रहेको छ। त्यही कारणले गर्दा चाहिँ उनीहरूको दुःख पीर कष्ट देखेर चाहिँ आज हामी चाहिँ उहाँहरूको अधिकारको निम्ति चाहिँ हामी अघि आउँदैछ, अघि बढेर चाहिँ आज हामी यहाँसम्म पुगिसकेको छौँ। अनि पहाडमा पनि आज जज साहेब आइदिनु भयो, 8 र 10 तारिक हाम्रो हियरिङ यहाँ भयो होइन, 8 तारिक भयो, अब 10 तारिक दार्जिलिङमा छ हाम्रो। अब जज साहेबले जे जे भन्नुभयो बहिनीहरूले तपाईँहरूलाई सबैले भनिहाल्यो, सबैले कसरी भयो के गर्यो कसो गर्यो भने वृत्तान्त यहाँनिर प्रताप खाती सरले बुझाइदिइहाल्नु भएको छ। त्यही कारणले गर्दा चाहिँ हामी चाहिँ यहाँनिर चाहिँ अब दुःख कष्ट पीर सहनु नसकेको हाम्रो को पहाडको के दिदी बहिनी भाइ हाम्रो आफ्नो सन्तान हो नि त, उहाँको दुःख कष्ट नदेख्दा के देख्नु नसक्दा चाहिँ हामी चाहिँ आज चाहिँ उहाँहरूको अधिकारको निम्ति चाहिँ हामी यहाँ अघि आइदिएको। मलाई कुनै पाएँ एनजिओबाट आएको हो, हाम्रो चाहिँ यो चाहिँ टोली छ, दिल्लीमा पनि जानुहोस्, दिल्लीमा पनि हाम्रो न्याय एनजिओको टोली छ, जति पनि हामी यहाँनिर के अरे अब दुःख परेको रेस्क्यु गर्ने कामहरू हामी नै एनजिओले चाहिँ पाखाबाट चाहिँ हामी दिल्ली बम्बईतिर हामीले गरेका छौँ, यहाँनिर यो सोध्यो भने तपाईँहरूले पाउनुहुन्छ न्याय एनजिओलाई हो। हामी चाहिँ न्याय एनजिओ गरेको, म एउटा मेम्बर हो, म केही होइन, म त होइन, यो होइन यो कमानको चाहिँ पिटिसनर भएर चाहिँ कमानमा चाहिँ उयोहालेको तर मेरो एनजिओमा चाहिँ मेरो चाहिँ यो बिचाराहरू यस्तो दुःखमा अब उनीहरू कमानमा जाँदैछ, उनीहरूलाई त्यो चाहिँ किन यस्तो, सबैजना ठुल्ठुलो मान्छेहरू त घरमा बस्दैछ, सबैजना बाहिर पनि ननिस्के भन्छ, बाहिर ल्याएको सामानहरू पनि परेर धोएर चलाउने अवस्था थियो त्यति बेला होइन, तर हाम्रो मजदुर खटी खानेहरू चाहिँ 6 बजीको घन्टीको तालमा चाहिँ ड्युटी जानुपर्ने, न उनीहरूलाई सेनिटाइजर थियो, न मास्क थियो, न प्रोटेक्सन थियो, केही पनि थिएन। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ उहाँको लागि अधिकारको लागि त्यो मात्रै होइन, उनीहरूले पाउने पिएफ ग्रेच्युटी अब डेली वेजेसहरू के छ, उनीहरू के देखिको वञ्चित भएको छ त्यसको सबै हामीले खोजी गरेर चाहिँ हामीले चाहिँ यसमा चाहिँ दर्ता गरेको छु पिटिसन भएर चाहिँ उहाँको पाउनुपर्ने सहुलियतको लागि चाहिँ हामी चाहिँ अधिकारको लागि चाहिँ हामी लड्दैछौँ। मेरो नाम रत्नमणि छेत्री, म कुमाइची स्टेट र यसको उसमा चाहिँ हाम्रो के छ, एक नम्बरमा त हाम्रो मिनिमम वेजेस, सरकारले मिनिमम वेजेस अहिलेसम्म हामीलाई मालिक पक्षले न त सरकार पक्षले दिनु सहयोग त दिएको छैन, जम्मै गभर्मेन्ट जबको तलबहरू माथि माथि छ र हाम्रो टी गार्डनको 204 रुपियाँ मात्रै छ, प्रायः प्रायः 3800 बगानकै प्रतिनिधिहरू आउनु भएको थियो देखिको आफ्नो यो के अरे रेनकोटदेखिको लिएर डोको नाम्रो सबैको पैसा पाउनुपर्छ, यो सबै कुराहरूको उनीहरूले हामीलाई अब एप्लिकेसनमा उनीहरूले दिन्छ, त्यसलाई फेरि हामी वर्कर्सहरूको सहमति गरेर उनीहरूसँग डिस्कस गरेर त्यसलाई हामीले रिप्लाई फाइल गर्छ, त्यसको बेसिसमा हुन्छ। अनि 10 तारिक पर्सि हियरिङ छ, त्यसको बादमा फेब्रुअरीमा छ, र म तपाईँहरूको च्यानल मार्फत हाम्रो तपाईँहरू आउनु भएको छ मिडियाको भाइहरूलाई भन्छु, आजसम्म तपाईँहरूले हेर्नुहोस् थुप्रो थुप्रो नेताहरूलाई तपाईँहरूले बनाउनु भयो, थुप्रो नयाँ पोलिटिकल पार्टीलाई तपाईँहरूले बनाउनु भयो, भयङ्कर भयङ्कर कवि कवियत्रीहरू तपाईँहरूले भन्नु, किनभने तपाईँहरू बिना सपोर्ट छैन, कुनै पनि मान्छेको बेस प्लेटफर्मै छैन, र तपाईँहरूलाई म भन्छु कमान कमान गएर तपाईँहरूले सत्य देखाइदिनुहोस्, तपाईँहरूले अझै पनि मान्छेहरू डिप्लोइ गर्नुहोस्, आफूसँग अझै आफ्नो जुनियरहरू लगाएर सबैको सबै एरियाको
प्रिंट मीडिया इलेक्ट्रोनिक मीडिया अहिले को समय में सोशल मीडिया को एकदम ठूल पावर छह पूरासंग फैलाइदिनुस् ताकि अज तैयार को अस्थी राज भाई को चैनल ने मात्र करूँ भाई थे मोहन भाई आने भाग हम अनोक भाई आने भाग तब अज धे।